नमस्कार। इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको वर्तमान आर्थिक अवस्था, अर्थतन्त्रका चुनौती, नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मौद्रिक नीतिको फर्स्ट क्वार्टर रिभ्यू लगायतका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवालज्यू। उहाँलाई स्वागत गरौँ। अग्रवाल सर, स्वागत छ कार्यक्रममा। धन्यवाद रमेशजी। इमेज टिभीका दर्शकहरूलाई पनि मेरो नमस्कार। मुलुकको अर्थतन्त्र अवस्था जटिल अवस्थामा त छँदैछ, कुन हदसम्म जटिल अवस्थामा छ सर? मलाई आजको दिनमा बिजनेसमा काम गर्दा करिब 3 दशक भइसकेको छ। आजको जुन स्थिति हामीहरूले भोग्नु परिराखेको छ, उद्योगी व्यवसायीहरूलाई जुन भोग्नु परिराखेको छ, मैले त्यस्तो स्थिति आजसम्म देखेको छैन। त्यस्तो खालको स्थिति अहिले भएर आएको छ। अब यसमा मेन जुन कारण छ, मलाई लाग्छ कि सबभन्दा ठुलो समस्या यो मागको भएर आएको छ। विगतको 9 महिनादेखि जुन तरिकाले मागको सङ्कुचन भएको छ, यो फेरि मागको सङ्कुचन 1-2 सेक्टरमा होइन, ओभरअल सेक्टरमा हामीहरूले फेस गरिराखेको छौँ। अब यसैको कारणले गर्दा हामीहरूको मात्रै सेक्टरमा यो इस्यु छ कि या इन्डस्ट्रीमा मात्रै यो इस्यु भएर आएको छ कि या यो समग्रै प्रब्लम छ। त हामीले करिब 130वटा उद्योगी व्यवसायीहरूसँग हामीले सिएनआईको तर्फबाट एउटा सर्वे पनि गराएको छौँ। त्यो सर्वेको रिजल्ट पनि बडा अनौठो छ। यो चाहे तपाईँले जुन पनि इन्डस्ट्रीको सेक्टरहरू लिनुहोस्, चाहे त्यो फार्मास्युटिकली किन नहोस्, मैले पाएँ कि फार्मास्युटिकलमा पनि 10 देखि 15% को मागको सङ्कुचन छ। अरू डन्डीहरूमा त जसरी डन्डी भइहाल्यो या कन्स्ट्रक्सनसँग जति पनि सम्बन्धित व्यवसाय या उद्योगहरू छन्, त्यसमा तो के छ कि 30 देखि 40% को सङ्कुचन देखिराखेको छ। डन्डीमा जसरी 40% को देखिराखेको छ, सिमेन्टमा 35% को देखिराखेको छ। तपाईँलाई आश्चर्य हुन्छ, अटोमोबिलहरूमा तो 80 देखि 85% को पनि सङ्कुचन देखिराखेको छ, प्लास्टिकमा देखिराखेको छ। अब एउटा सेक्टर जुन धेरै नै इम्प्याक्टेड भएका छन्, त्यो सेक्टर भयो फेरि रियल एस्टेटको। रियल एस्टेटमा आजको दिनमा कुनै पनि अपार्टमेन्टहरू या घर जग्गाहरू त्यो बिक्ने एकदम छोडिसकेको छ के। त्यस्तो खालको स्थितिमा हामीहरू गुज्रिराखेको छौँ। यसले के छ कि ठुलो समस्या मलाई लाग्छ कि अर्थतन्त्रमा लिएर आउँछ जस्तो छ। यो जुन बाह्य क्षेत्रमा छ, इन्टरनेसनल मार्केटमै होइन, वर्ल्ड इकोनोमी नै रिसेसनतर्फ गइरहेको छ भनेको छ, त्यो अनुसार बाह्य इफेक्ट मात्रै हो कि अथवा हाम्रो आन्तरिक कारणले हाम्रो मुलुक विशेष यो समस्या आइरहेको हो? बाहिरको इफेक्ट छ, तर त्यसको कति इम्प्याक्ट नेपाल इकोनोमीमा पर्छ त्यो पनि एकपल्ट सम्झिनुपर्ने कुरा छ। जब 2008 सालमा जब रिसेसन आएको थियो, वर्ल्ड ओभर रिसेसन थियो, तर नेपालको इकोनोमीलाई त्यति इम्प्याक्ट परेको थिएन। तर अहिलेको स्थितिमा हेर्ने हो भने इम्प्याक्ट तो परेको छ, त्यसमा कुनै डाउट छैन। जसरी जुन तरिकाले पेट्रोलियमको मूल्यको वृद्धि भएको छ, जुन तरिकाले कमोडिटी प्राइजेसहरू बढेको थियो, त्यसले ठुलो इम्प्याक्ट हाम्रो इकोनोमीमा तो आएको छ। तर जुन तरिकाले इम्प्याक्ट आउनुपर्ने हो, त्यो मतलब मलाई लाग्दैन कि जुन तरिका अरू देशमा आएको छ त्यो तरिकाले नेपालमा इम्प्याक्ट आएको जस्तो मलाई लाग्दैन। बाहिर क्षेत्रको कारणले गर्दा हामीहरूको इकोनोमी मेजरली भारतसँग जोडिएको छ, किनकि हामीहरूको करेन्सी पनि भारतसँगै प्याक छ। हामीहरूको मेजर इम्पोर्ट र एक्सपोर्ट पनि भारतसँग प्याक छ। आज भारतको इकोनोमी त्यति नराम्रो गरिराखेको छैन। इनफ्याक्ट भारतको इकोनोमी अरू सबै इकोनोमीको कम्पेरिजनमा राम्रै गरिराखेको छ। त्यो हामीहरूको इकोनोमीमा त्यति ठुलो इम्प्याक्ट नआउनुपर्ने हामीहरूको धारणा छ। यो अहिलेको सिचुएसन तपाईँहरूले पनि त्यही भन्नु भएको छ, इतिहासकै कठिन अवस्था भन्नुभएको छ। 30 वर्षको एक्सपिरियन्समा सबैभन्दा कठिन अवस्था भनेपछि कोभिड जुन होइन, कोभिडको इफेक्ट थियो, अनि अर्थक्वेकको इफेक्ट थियो, अनि त्यतिखेरको ब्लकेड, ती अवस्थाभन्दा पनि अहिले कठिन अवस्था हो। अहिलेको अवस्था त्यसभन्दा त धेरै कठिन छ। हामीले त मतलब मैले हाम्रो प्राइभेट सेक्टरलाई एउटा रेजिलियन्ट कम्युनिटी मान्न गरेको छु। अब जस्तो जुन बेलामा जनयुद्धको कुरा थियो या त्यसपछि इभन अर्थक्वेकको पनि प्रब्लम हामीहरूले झेलेको छौँ, अघोषित नाकाबन्दीको पनि हामीले झेलेको छौँ। तर त्यो बेलामा सर्टेन पोर्सन मात्रै इफेक्टेड थियो।
या एउटा पर्टिकुलर सेक्टर फ्यू सेक्टर्स इम्प्याक्टेड थियो। तर अहिले आएर जुन तरिकाले सबै सेक्टर्स इम्प्याक्ट भएका छन्, अरू सबै सेक्टर्समा मागको सङ्कुचन आएको छ, त्यस्तो स्थिति हामीहरूले कहिले पनि देखेको थिएन। मैले फेरि भने कि मैले 3 दशकको आफ्नो अनुभवमा मैले यस्तो स्थिति कहिले पनि देखेको छैन। रिभाइभ हुँदैछ इकोनोमीमा, होइन, सुधार आउँदैछ, माग बढ्यो भन्दै झन् जटिल अवस्थामा पुग्यौँ हामी। मलाई कहीँ न त कहीँ लाग्छ कि यो समस्या आएको थियो एकपल्ट, मतलब गत वर्षको सुरुवातदेखि नै यो समस्या आएको थियो। त्यो बेलामा नेपालको इम्पोर्ट धेरै बढेको थियो, अरू त्यो बेलामा इन्ट्रेस्ट, मतलब त्यसका सर्टेन कारण पनि थियो। अलिकति विदेशी मुद्राको जुन हामीहरूको सञ्चित छ त्यस्तो खालको दबाव परेको थिएन, तर दबाव आएको थियो। मतलब केही महिनाभित्रै विदेशी सञ्चित ठुलो तरिकाले गिरावट आएको थियो, तर हामी जुन लेभलमा थिएँ त्यो 6 महिनाभन्दा बढीको लेभलमा सञ्चितको लेभलमा थिएँ। त्यो 6 महिनाको इम्पोर्टको जुन एउटा यिनीहरूको राष्ट्र ब्याङ्कको क्राइटेरिया हुन्छ, नर्म्स हुन्छ, त्यसभन्दा या इन्टरनेसनल नर्म्स हुन्छ, हामीहरू माथि नै थिएँ। तर त्यो बेलामा हामीले जुन मतलब त्यसको कारण पनि एकपल्ट कारणमा पनि जाउँ। कारण पनि के थियो कि एउटा त त्यो बेलामा कमोडिटीको प्राइस जुन छ धेरै नै बढ्न गएको थियो। दोस्रो कुरा कोभिडको कारणले गर्दा डिमान्डको सर्टेन भ्याक्युम थियो। एन्ड मोस्ट इम्पोर्टेन्ट के थियो, त्यो बेलामा इन्ट्रेस्ट रेट वर भेरी भेरी लो। इन्ट्रेस्ट रेटको जुन 6, 7, 7.5% मात्रै थियो। अब त्यो बेलामा के छ कि इन्ट्रेस्ट रेटलाई हामीहरूले कुनै तरिकाले कन्ट्रोल गरेर बढाउन पाएन। त्यो डिमान्ड स्वाट्टै 3-4 महिनाको लागि बढेको थियो, तर त्यसपछि मङ्सिर पौषमा आएर त्यो डिमान्ड घट्न पनि थालेको थियो, इन्ट्रेस्ट रेट पनि बढ्न थालेको थियो, अरू पनि जुन मतलब कमोडिटीको प्राइजेसहरू पनि अलिकति सजिलो हुँदै गएको थियो। तर त्यो बेलामा धेरैवटा मलाई लाग्छ कि हामीहरूले अलिकति सायद डराएर होला, या हामीहरूको मतलब समस्यालाई अलिकति ठुलो सम्झेर होला कि हामीले धेरैवटा स्टेप लिए। मलाई लाग्छ कि त्यसैको कारणले जुन हामीले आज फेस गर्नु परिराखेको छ त्यसैको नतिजा छ। तपाईहरु पहिलेदेखि अब कठिन अवस्थामा आउन लाग्यो भन्दै हुनुहुन्थ्यो, निजी क्षेत्रले भन्दै थियो। अब त सरकार पनि भन्न थालेको छ, सरकारका अधिकारीहरू यो अहिले राजस्वमा जुन इम्प्याक्ट परेको छ त्यो चाहिँ इतिहासकै कठिन अवस्थामा छौँ, कठिन घडीमा छौँ भनेर अस्ति अर्थ सचिवहरूले, राजस्व सचिवहरूले पनि भन्दै हुनुहुन्थ्यो। यस्तो समस्या अब यही इम्पोर्ट रेस्ट्रिक्सनकै कारण हो अथवा अरू कुनै लुपल्सहरू? यो एक्चुअलमा हामीहरूले इम्पोर्ट रेस्ट्रिक्सनलाई यसबाट मतलब यसमा इम्पोर्ट रेस्ट्रिक्सनबाट दुईवटा कुरा इम्प्याक्ट परेको छ। एउटा त के छ कि राजस्वमा इम्प्याक्ट परेको छ, और दोस्रो कुरा जुन छ हामीहरूको उद्योगी र व्यवसायीहरूको सेन्टिमेन्ट्समा अन्तर परेको छ। तर अगर जुन जुन प्रोडक्टहरूको आजको दिनमा इम्पोर्टमा रेस्ट्रिक्सन छ त्यसले इम्पोर्टमा जुन उनीहरूको सहभागिता छ त्यो 1.5% भन्दा पनि कम छ। करिब 1.5 देखि 1.5% को हाराहारीमा होला। अगर त्यो मोबाइल त्यसबाट हटाइदियो भने इट इज 1.5%, तर यसको राजस्वमा जुन कन्ट्रिब्युसन छ त्यो करिब 14-15% छ। सो अगर कसैले भन्छ कि यो इम्पोर्ट रेस्ट्रिक्सनको कारणले गर्दा इम्पोर्ट कम भएको छ, मलाई लाग्छ कि त्यो मिसलिडिङ कुराहरू हो। 1.5% अगर बाइ द वे त्यसको गत वर्षमा कन्ट्रिब्युसन भएकोमा त्यसलाई हामीहरूले मतलब यस कारणले गर्दा हामीहरूको इम्पोर्टमा कमी आएको छ, अगर तथ्य हेर्ने हो भने यो एकदम क्लियर तरिकाले आउँछ। त्यो कारणले गर्दा सङ्कुचन आएको छ नि, यो सङ्कुचन आएको छ मतलब डिमान्डको सङ्कुचनको कारणले गर्दा आएको छ। और यसको दोस्रो इम्प्याक्ट जुन छ मेन यसबाट इम्प्याक्ट भएका जुन उद्योगीहरू छन् त्यो एसएमइजहरू छन्। एसएमइजहरूको जुन उनीहरूले सप चलाइराखेका छन् या डिस्ट्रिब्युटरसिप फर्म चलाइराखेका छन् या होलसेलिङ गरिराखेका छन् या सानो उद्योग चलाइराखेका छन्, अरू उनीहरूको उद्योग पनि ठुलो उद्योगसँग पनि रिलेटेड हुन्छ। अब उनीहरूको क्यास फ्लोमा ठुलो फरक पर्न गएको छ। अगर 50% पहिले उनीहरूले 100 रुपियाँको सामान बेचिराखेका थिए त अब उनीहरूले 50 रुपियाँ मात्रै बेचिराखेका छन्। अब 50 रुपियाँमा उनीहरूले त्यसपछि बेचिसकेपछि त्यसको प्रफिटबाट उनीहरूले सबै ह्युमन रिसोर्सको खर्चाहरू, एडमिनिस्ट्रेसनको खर्चाहरू, इन्ट्रेस्टको खर्चाहरू त्यो एकदम भ्याउनै नभ्याउने स्थिति आइसकेको छ। अब अहिलेको जुन आक्रोश पनि हेर्नुहुन्छ त्यो बढी गरेर एसएमईमा
देखा परिराखेको छ। ठाउँ ठाउँ जिल्ला जिल्लाबाट मान्छेहरूको आफ्नो एक तरिकाको आक्रोश उत्पन्न भइराखेको छ। यो सबै के छ कि उनीहरू वाकई पीडामा भएर यस्तो खालको स्थिति उत्पन्न भइराखेको छ जस्तो एउटा तपाईहरुको सर्वेले पनि त्यही देखाइरहेको छ। अनि अर्को हामीले सरसरी हेर्दाखेरि पनि जुन पत्रिकाहरूमा लिलामीको सूचना हुन्छ त्यो बेपत्तासित बढेको देखिन्छ, त्यो एकदम डरलाग्दोसित बढेको देखिन्छ। यसले पनि राम्रो संकेत गर्दैन। यी इकोनोमी यस्तो स्थितिमा पुग्दैछ भन्ने कुरामा गभर्नमेन्ट कतिको गम्भीर छ? हेर्नुस्, अब यो एसएमईजहरू जुन छ त्यो कसैले पनि पेमेन्ट गर्न पाए, इन्ट्रेस्टी सर्भिस अब बडा मुस्किलले सायद यिनीहरूले आफ्नो कर्मचारीहरूलाई पेमेन्ट गरिराखेका छन्, एडमिनिस्ट्रेटिभ एक्सपेन्सहरू धानिराखेका छन्। अब उनीहरूले इन्ट्रेस्टको पेमेन्ट गर्न पाएका छैन, उनीहरूले आफ्नो इन्स्टलमेन्टको पेमेन्ट गर्न पाएका छैन। अब यस्तो स्थितिमा अब के गर्ने? अब ब्याङ्कहरूले पनि के छ कि उनीहरूले पेमेन्ट नगरेको हुनाले धमाधम उनीहरूको निलाम र बिक्रीमा या ब्ल्याकलिस्टिङमा गरिराखेका छन्। केही सर्टेन मतलब फ्याक्ट्स पनि बताउन चाहन्छु। गत वर्षको पहिलो 3 महिनामा करिब 1500वटा ब्ल्याकलिस्टिङ भएका थिए। अहिले आएर यो वर्षमा त्यसको 3 गुणा करिब 5000 क्रस गरेका छन्। अब एनपिए जुन पहिले श्रावण महिनामा करिब 1.3 समथिङ थियो, अहिले आएर 1.77 भएको छ। अरू ब्याङ्किङहरूको एउटा ब्याङ्कर्सहरूको एउटा यो पनि सोचाइ छ कि पौष मसान्तमा गएर यो करिब 3% पनि क्रस गर्छ जस्तो छ। सो यो त एकदम भयानक स्थिति जस्तो आइराखेको छ के। तो यसलाई हामीहरूले चाँडैभन्दा चाँडै अलिकति तरलताको स्थितिलाई सहज नगर्यो भने यो बिग्रिँदै जान्छ। फेरि यो के छ कि 3%मा पनि रुकिँदैन, किनकि यो स्थिति जब तलै जाँदै जान्छ के। सो यसलाई एकपल्ट गम्भीरतापूर्वक लिएर यसलाई सल्भ गर्न हामीहरूको यो सोचाइ छ कि एकदमै आवश्यक छ। सरकार गम्भीर भएको पाउनु भएको छ कि छैन, अथवा अहिले चुनावमै लागिरहेको हो कि साँच्चीकै सिरियस भएर लागि पनि रहेको? मलाई लागिराखेको छ कि लास्ट 2-3 महिनादेखि त गभर्नमेन्टहरू यो चुनावमै लागिराखेको छ, सबै चुनावमा लागिराखेका छन्। 1 नम्बर हामीहरूको यो मौद्रिक नीतिको जुन समीक्षा भएको छ पहिलो त्रैमासिकको, यसले हामीहरूको धेरै आश थियो। सम्बोधन भयो कि भएन? तर हामीले लागिराखेको छ कि यो जे पनि आएको छ त्यसबाट तरलता इम्प्रुभ हुन्छ मार्केटमा, त्यो हामीहरूलाई लागिराखेको छैन। सरकारलाई सुझाव पनि दिएको छ अर्थतन्त्रमा संरचनात्मक सुधार गर्नुपर्छ भन्ने एउटा थ्योरिटिकल एउटा लाइन देखाएको छ हैन, यस्तो गर्नुपर्छ भन्ने एउटा सुझाव दिएको छ। यसले एउटा स्प्रेड दर घटाएको छ ब्याङ्कको, यसले ब्याज दरमा लङ टर्ममा केही समयमा त अलिकति सुधारिन्छ कि? अहिले जुन तरिकाले जुन मागमा सङ्कुचन आएको छ, कुनै पनि ठाउँबाट हामीहरूले लोनहरू पाइराखेको छैन, हामीहरूको पुरानो लिमिटहरू पनि खुम्चिँदै गइराखेको छ। यो स्थितिबाट अहिले हामीहरूले निकास चाहिन्छ। अब नेक्स्ट 3 महिनामा त तपाईले हेर्नुहुन्छ कि धेरै जस्ता अरू उद्योगी व्यवसायीहरू पनि यो मतलब लोनको सञ्जालमा ब्ल्याकलिस्टिङको या फेरि मतलब उनीहरूको माथि कारबाही हुने यो सबैमा गइहाल्छ के। सो तरलताको अहिलेको स्थितिले हामीले यो पनि भन्न खोजेको छैन कि पहिलेको स्थितिमा जाउँ, जुन हामीहरूको गत वर्षको पहिलो 6 महिनाको जुन स्थिति थियो जब हामीहरूको इन्ट्रेस्ट रेट एकदमै कम थियो, त्यस्तो हामीहरूले सोचेको पनि छैन, बोलेको पनि छैन। त्यस्तो स्थितिमा हामीहरू जानको लागि गरिराख्यौँ। तर के छ कि यस्तो स्थिति होस् जसमा के छ कि कारोबार बढ्न सकोस्, हामीहरूको एसएमईजहरूले पैसाको रिपेमेन्ट गर्न सकोस्। अलिकति यो पनि जरुरी छ किनकि यति मान्छेहरूको स्टक एक्सचेन्जमा लगानी भइसकेको छ, यति मान्छेहरूको जग्गामा पनि लगानी भइसकेको छ। त यो सेक्टर्सहरूलाई पनि एड्रेस गर्नुपर्ने एकदमै आवश्यक देखेको छु मैले। यो मौद्रिक नीति समीक्षाले अपेक्षा गरे अनुसार बजारमा सुधार हुँदैन, ब्याज दर तरलताको सुधार हुन सक्दैन। ब्याज दरमा पनि त्यस्तो सुधार, ब्याज दरमा पनि केही अगर नबढ्ने होला पर्छ तर त्यति बढ्नलाई रोक्ला, तर घट्न चाहिँ घटाउँदैन तत्काल। मतलब केही धेरै माइनर इम्प्याक्ट होला, त्यो नेग्लिजिबल हुन्छ, त्यसबाट मलाई लाग्दैन कि केही विशेष फरक पर्छ। यसमा के गर्न सकिन्थ्यो? अब त्यसमा गर्नको लागि त राष्ट्र ब्याङ्कसँग धेरैवटा टुल्स छ, गभर्नमेन्टसँग धेरैवटा टुल्सहरू छन्।
तरलताको स्थितिलाई सहज बनाउनको लागि या अलिकति ल्यान्डमा या सेयर्समा पनि अलिकति कारोबार बढाउनको लागि देयर आर लट अफ टुल्स के। अब राष्ट्र ब्याङ्कले या सरकारले चाह्यो भने त्यो टुल्सलाई युज गरेर काम पनि गर्न सकिन्छ। त्यसमा कुनै मतलब यसमा हामीहरूले आफ्नो तर्फबाट पनि धेरै सजेसन्सहरू पहिलेदेखि नै दिइराखेको छौँ। ती सजेसनहरू केही अब जसरी यसमा लिक्विडिटीको रेसियो भइहाल्यो हैन। अब आजको दिनमा 300 अरब रुपियाँ सरकारको नेपाल राष्ट्र ब्याङ्कमा राखिराखेको छ, त्यसलाई पनि केही सहज गरिदिने हो कि जसरी यसका सजेसन्सहरू थुप्रै छन्। अरू फेरि जुन लोकल गभर्मेन्टको पैसा राखिराखेका छन् त्यसमा 80बाट 85 गऱ्यो 100% पनि गरिदिएमा के फरक पर्ने हो, किनकि त्यो पैसा आफ्टरअल खर्चाको लागि नै त त्यो पैसा आइराखेको छ। यस्ता एउटा लिस्टै दिएको छौँ हामीहरूले सजेसन्सको लागि। अरू त्यो असम्भव पनि होइन, त्यो कुनै ठुलो कुरा पनि होइन। मतलब हामीहरूको एउटा अरू पनि के माग छ कि यो स्प्रेड दर ठिक छ, तर के छ कि यसमा बेस रेट इट्सेल्फै तल जानु पर्यो। बेस रेट तल जानको लागि इन्स्टिट्युसन्सहरूको पनि ठुलो योगदान हुन्छ, किनकि उनीहरूको पनि ठुलो रकम छ। सो त्यो पनि एउटा टुल्स छ जसबाट के छ कि इन्स्टिट्युसनको मतलब डिपोजिटको रेटलाई अलिकति तल गऱ्यो भने ओभरअल बेस रेट पनि तल जान सक्छ। निजी क्षेत्रको मौद्रिक नीति समीक्षामा चाहिँ एउटा ब्याज दर, एउटा वर्किङ क्यापिटल जुन गाइडलाइन्स थियो त्यो सम्बन्धी मेन रिजर्भेसन थियो होइन? मेन यो दुईवटा, अगर बाइ द वे यो दुईवटा समस्यालाई हामीहरूले समाधान गर्छौँ भने मोटामोटी सङ्कुचनको समस्या जुन छ नि त्यो इम्प्रुभ हुँदै जान्छ। अरू साथैमा यो पनि आवश्यक छ कि यसमा जग्गाको र सेयरको कारोबारलाई पनि अलिकति खुक्लो गर्नु पर्यो, अलिकति इम्प्रुभ गर्नु पर्यो। मैले फेरि भनिराखेको छु, एक एक्सट्रिमबाट अर्को एक्सट्रिममा पुगिसकेको छु। त्यो अर्को जुन एक्सट्रिम छ हामीहरूले एक्सट्रिमको कुरा गरिराखेको छैन, हामीहरू कहीँ बिचमा गएर या अलिकति केही इम्प्रुभमेन्टको हामीहरूले आशा गरिराखेको छौँ। स्टक मार्केटमा त्यो जुन 4/12को नीति थियो त्यसले पनि समस्या पारेको? त्यसले पनि समस्या त पारेको छ। वर्किङ क्यापिटलमा निजी क्षेत्रको सुझाव मागिरहेको छ होइन, अनि तपाईँको सुझाव के हो? हाम्रो सुझाव त यो हो कि आज जब उद्योगी व्यवसायीहरू जुन वातावरणबाट गुज्रिराखेका छन्, जुन उनीहरूको सेल्सको स्थिति छ, जुन तरिकाले उनीहरूले पेमेन्टै गर्न मतलब आफ्नो इन्स्टलमेन्टको इन्ट्रेस्टको सर्भिस गर्नै सकिराखेका छैनन्, आफू उनीहरूको सेन्टिमेन्ट्सहरू पनि लोवेस्ट छन्। यस्तो बेलामा हामीहरूले केही नयाँ कुरा लाएर उनीहरूको माथि थोपिदियो भने यो त एकदमै मतलब एकदमै खतम हुने खालको स्थिति सिर्जना भइराखेको छ जस्तो छ। हामीहरूको टाइम एन्ड अगेन अनुरोध छ कि दुई तीनवटा कुरा। एउटा त के छ कि हामीहरू यसको विपक्षमा होइन कि भाइ यो इट इज नट ब्याड, मतलब जुन वर्किङ क्यापिटलको जुन गाइडलाइन्स आएको छ हामीले त्यसको विरोधमा होइन, तर कसरी व्यवस्थित गर्न सकिन्छ के दुईवटा कुरा। एउटा त के छ कि आजको दिनमा इज इट द राइट टाइम टु इम्प्लिमेन्ट दि वर्किङ क्यापिटल गाइडलाइन्स? मतलब आजको दिनमा जब उद्योगी व्यवसायीको यस्तो खालको स्थिति छ त्यसलाई केही समय 2 वर्षको लागि हामीहरूले पोस्टपोन गर्न सक्दैन के। दोस्रो कुरा यो पनि छ कि यसले मतलब ट्रेडलाई एड्रेस गरेको छ, यसले टु सम एक्सटेन्ट हामी इन्डस्ट्रिजलाई एड्रेस गर्न खोजेको छ, तर सर्भिस इन्डस्ट्रीले त यसले एड्रेसै गरेको छैन। त्यो पनि त एउटा इम्पोर्टेन्ट हामीहरूको इन्टिग्रल पार्ट अफ हामीहरूको इकोनोमी छ। हाम्रो यो भनाइ छ कि केही सही कुरा पनि गलत समयमा अगर इम्प्लिमेन्ट गर्दाखेरि त्यसको परिणाम गलत पनि हुन सक्छ के। त्यसको टाइमिङ इज अल्सो भेरी इम्पोर्टेन्ट। ब्याङ्करहरू त यो वर्किङ क्यापिटल गाइडलाइन्स यो अन्तर्राष्ट्रिय प्रचलन अनुसारै हो, नेपालमा चाहिँ लागू नभए हुनाले पहिलोचोटि बानी पर्न गाह्रो भएको हो, बानी परेपछि सहज हुन्छ भन्छन्। आज अखबारहरू हेर्नुहोस् तपाईँले, आधाभन्दा तपाईँले आफैले भन्नुभयो रमेशजी कि आधाभन्दा बढी अखबारहरू यो निलामीको नोटिस भइराखेको छ। त्यसमा कि जग्गाको बारेमा, बिक्रीको बारेमा कि बिक्रीको लागि नोटिसहरू आइराखेका छन्। त्यस्ता थुप्रै इस्युजहरू आइराखेका छन्। हामीले पनि हाम्रो सर्वेले पनि देखाएको छ कि समष्टिगत तरिकाले मागमा करिब 25 देखि 30% ओभरअल तरिकाले एभरेजमा मतलब यति सङ्कुचन आएको छ। अरू उद्योगी व्यवसायीहरू
आफैमा एकदम पीडित खालको स्थितिबाट दयनीय खालको स्थितिबाट गुज्रिराखेका छन्। अब यस्तो बेलामा एउटा नयाँ प्रावधान लाएर अहिले त के छ कि उनीहरूको सेन्टिमेन्ट्सलाई बढाउनु पर्यो, उनीहरूलाई कुन तरिकाले हुन्छ प्रोत्साहन गर्नु पर्यो, उनीहरूको हात थाम्नु पर्ने टाइम छैन। मलाई त यो लाग्छ कि अहिलेको बेलामा उनीहरूलाई मद्दत गर्नुपर्ने टाइम छ, जसबाट के छ कि अहिलेको स्थितिबाट उनी उब्रियोस्। जब अलिकति थिङ्स इम्प्रुभ, अब त्यो बेलामा यो वर्किङ क्यापिटल गाइडलाइन्स मतलब लागू गरेमा हुन्थ्यो। फेरि वर्किङ क्यापिटल गाइडलाइन्सको बारेमा आफै ब्याङ्कहरूमा पनि अहिलेसम्म राम्ररी एजुकेसन या ट्रेनिङ भइसकेको स्थिति पनि छैन। हजुर, प्रावधान ठिकै हो तर समय चाहिँ ठिक भएन भन्नु हो। न, प्रावधानमा पनि अमेन्डमेन्टहरू गर्नुपर्छ कि, तर समय एकदमै गलत भयो। अहिले तत्कालका लागि यसमा के गर्न सकिन्छ त यसको लागि? यसमा एटलिस्ट 2 वर्षको लागि हामीले पोस्टपोन गर्नेतिर जानुपर्छ। एटलिस्ट पुराना ग्राहकहरूको लागि हामीले मिनिमम पनि 2 वर्षको लागि पोस्टपोन गर्नतिर जानुपर्छ। पोस्टपोनको लागि नियमन निकाय केन्द्रीय ब्याङ्क कतिको लचक पाउनु भएको छ? हामीले आफ्नो तर्फबाट सुझाव दिइसकेको छौँ। सुझाव त मागिरहेको छ, ऊ यसमा संशोधन गर्न तयार भएको अथवा पोस्टपोन गर्न तयार भएको छ, के पाउनु भएको? उनीहरूले संशोधनको लागि नै सुझाव मागिराखेका छन्, तर हामीहरूको क्लियर मतलब के छ कि सजेसन के छ कि यसलाई हामीले पोस्टपोनै गर्नुपर्छ पुराना ग्राहकहरूको लागि। उनीहरू इमिडिएटली अहिले यो गाइडलाइन्सको लागि तयार छैन, अहिलेको स्थिति पनि यसको लागि कन्ड्युसिभ छैन। चुनाव भएको छ, नयाँ नेतृत्व आउँदैछ, नयाँ प्रतिनिधिहरू चुनेको छन्, यसलाई कसरी लिनुभएको छ? कतिको उत्साही हुनुहुन्छ? अब के छ कि हामीहरू उद्योगी व्यवसायीहरू यस्तो कठिन परिस्थितिबाट गुज्रिराखेका छौँ आजको दिनमा। अब यो कठिन परिस्थितिमा यो पनि एक आवश्यक कुरा के छ भने अर्थतन्त्रलाई प्राथमिकतामा राखेर जुन पनि सरकार आओस् उनीहरूले अर्थतन्त्रलाई प्राथमिकतामा राखेर यो समस्याहरूको निदान दिने सबभन्दा ठुलो कार्य हुनु पर्यो जस्तो मलाई लाग्छ। अब जो पनि सरकार आएमा हामीहरूको उसलाई त्यो सरकारलाई त्यही हामीहरूको अनुरोध हुन्छ कि अर्थतन्त्रका जुन समस्याहरूलाई प्राथमिकतामा लिएर सबभन्दा पहिले यसलाई कसरी हामीहरूले समाधान गर्न सक्छौँ उतातिर जानु पर्यो। अहिलेसम्मको परिणाम हेर्दाखेरि अब बहुमत त कसैको आउन सकेन, यसलाई नतिजालाई चाहिँ के कसरी हेर्नु? हामीले जहिले पनि मैले इकोनोमीको लागि एउटा आवश्यक कुरा के छ कि देयर हेज टु बी पोलिटिकल स्टेबिलिटी अल्सो। हालांकि मैले पहिले पनि भने नेपालको निजी क्षेत्र एकदम रेजिलिएन्ट छ, हामीले यो इन्स्टेबिलिटीमा पनि राम्रो काम गरेर देखाएको छौँ। तर एउटा जसलाई भन्छ कि इन अर्डर टु गो फर डबल डिजिट ग्रोथ भनौँ या फेरि के छ कि एउटा राम्रो प्रोग्रेस या त्यसको लागि जाँदाखेरि एउटा पोलिटिकल स्टेबिलिटी आवश्यकै हुन्छ। अब यो पोलिटिकल स्टेबिलिटी हामीले कहिले पाउने हो त्यो हामीहरूले जहिले पनि सोचिराखेको हुन्छौँ। अब त निजी क्षेत्रको प्रतिनिधित्व पनि बढ्दै गएको छ। अब सिएनआईकै पूर्व अध्यक्ष प्रत्यक्षतर्फै निर्वाचित हुनुभएको छ, समानुपातिकका लिस्टमा पनि धेरैजना निजी क्षेत्रका प्रतिनिधि हुनुहुन्छ। यसलाई चाहिँ कसरी लिनुभएको छ? अब पोलिसी मेकिङमा पोजिटिभ तरिकाले लिएको छु। पोजिटिभ तरिकाले किन पनि लिएको छु भने जुन मान्छे बिजनेसबाट पोलिटिक्समा जान्छ दुईवटा कुरा, उसले बिजनेसमा आफ्नो केही न तो केही महारत हासिल गरेर केही न तो केही एचिभमेन्ट गरेर अरू एकदम क्लिन विचारले एकदम सफा विचारले सर्भिसको विचारले मात्रै जान्छ, एक नम्बर। दोस्रो नम्बर के छ कि यो पनि हामीले के पाएको छौँ कि अब बिजनेस जुन म्यानहरूले एक तरिकाले आफ्नो म्यानेजमेन्टको सर्टेन ज्ञान भइसकेको हुन्छ, उनीहरूले फेरि उद्योगी र व्यवसायीहरूको के पीडा छ त्यसको पनि उनीहरूलाई कम्प्लिटली थाहा हुन्छ। अरू कस्तो खालको जब अहिले के छ कि यो जब हामीले पटक पटक बोलिराखेको छु सङ्कुचन भइराखेको छ, मागको कमी भइराखेको छ, अब उनीहरूले यो पनि थाहा छ कि यो मागको कमीले हामीहरूले कहाँ गएर इम्प्याक्ट गर्छ, अरू त्यसले इकोनोमीलाई कसरी इम्प्याक्ट गर्छ। सो त्यो सबै हामीले सम्झाउन जुन छ नि त्यो एकदम सजिलो हुन्छ, उनीहरूले पनि सम्झिन सजिलो हुन्छ, उनीहरूले यसको निकास दिन जुन छ त्यो पनि सजिलो हुन्छ। अघिल्ला सरकारहरूमा पनि प्रतिनिधित्व थियो, कतिको उपलब्धिमूलक हुँदो रहेछ? सरकारहरूमा मतलब जुन जुन मान्छेहरूले काम गरेको थियो सरकारमा, तर के छ कि त्यसको उनीहरूको अगर बाइ द वे पपुलेसन हेर्ने हो या प्रतिशत हेर्ने हो
त्यो एकदमै कम छ के। अब त्यो कम प्रतिशत भएमा मलाई लाग्छ कि आफ्नो तर्फबाट उनीहरूले धेरै नै प्रयास गरेको मैले पाएको छु, पोजिटिभिटी देखाएको। हामीहरूको यो पनि चाहना छ, जसरी मैले एउटा बाङ्लादेशको पनि उदाहरण दिन चाहन्छु। त्यहाँ के छ कि 25% सांसद आजको दिनमा बिजनेसम्यान छन्। 25% सांसद बिजनेसम्यान भएको कारणले गर्दा त्यो साउथ एसियामा सबभन्दा फास्टेस्ट ग्रोइङ इकोनोमी मतलब के छ कि परिणत हुनमा सफल भएको छ कि। सो त्यही तरिकाले बढीभन्दा बढी मान्छेहरू बिजनेस कम्युनिटीबाट पोलिटिक्समा गयो भने मलाई लाग्छ कि यसले एउटा चेन्ज लिएर आउँछ। अपेक्षा गरौँ चेन्ज ल्याउनुपर्छ। र अब हामी कार्यक्रमको अन्तिम समयमा पनि आइसकेका छौँ। नयाँ सरकार आउँदैछ, निजी क्षेत्रले कठिन अवस्थामा, इतिहासकै सबैभन्दा गाह्रो भएको अवस्थामा पनि सडकमा आइसकेको निजी क्षेत्र पनि अब सम्हाल्यो, निर्वाचन भनेर कुर्यो। निर्वाचनपछि आफ्ना मागहरू सम्बोधन होला भन्ने सोचेको छ। अब धेरै समय खेर पाल्ने बेला छैन होइन, समय खेर। अब सबै दल चाहिँ फेरि आर्थिक एजेन्डामा नारा लगाइरहेका छन्। आर्थिक एजेन्डा हाम्रो पनि माग हो। अब मुलुकको समृद्धिमा अब अहिलेको घोषणापत्र हेर्दाखेरि पनि दलहरू सबैले आर्थिक एजेन्डालाई महत्त्व त दिएका छन्। अब काम पनि गर्नु पर्यो, उहाँहरूले काम पनि गरेर देखाउनु पर्ने स्थिति छ। अब नयाँ सरकारले गर्नुपर्ने काम हो यो अहिलेको कठिन अवस्थाको अर्थतन्त्रलाई उकासेर समृद्धितर्फ लाग्नका लागि, उत्पादनशील अर्थतन्त्रका लागि सरकारले, नयाँ आउने सरकारले गर्नुपर्ने काम हो 1, 2, 3 गरेर बुँदागत रूपमा भनिदिनुहोस् न। यो त तपाईँले एक तरिकाले प्रिस्क्रिप्सनै माग्नुभयो। तर म फेरि पनि एउटा त के छ कि अहिलेको स्थितिबाट हामीले बाहिर निकाल्नुपर्छ। मैले एक्सट्रिममा जानको लागि फेरि पनि भनेको छैन, तर अहिलेको स्थितिबाट बाहिर निकाल्न एकदमै आवश्यक छ। और त्यो गर्न पनि सकिन्छ। केही सर्टेन चेन्जेसहरू हामीहरूको त्यो पोलिसिजहरूमा ल्यायो भने त्यो एकदम सम्भव पनि छ। दोस्रो कुरा के छ कि अब विदेशी लगानी आउने र एउटा लगानीको वातावरण तयार गर्नको लागि केही कदमहरू अगर हामीहरूले लिन सक्यो भने, जसरी एउटा त के छ कि आज 12,000 जति रन अफ द रिभरवाला प्रोजेक्टहरू, एनर्जीका प्रोजेक्टहरू पाइपलाइनमा छन्। त्यो के छ कि केही न त केही कारणले गर्दा परमिसनमा रोकिराखेका छन्। सर्टेन मतलब डरहरू पनि छ कि यसलाई एकपल्ट बिजुली उत्पादन भइसकेपछि कसले किन्छ होला, त्यस्ता खालका मनस्थिति पनि छ। तर कुन तरिकाले हामीहरूले सोच्नु पर्यो कि एकपल्ट अगर बाइ द वे यिनीहरूको PPA साइन गरेँ र यिनीहरूलाई लगानी गर्नको लागि प्रोत्साहित गरेँ, FDI लाउनको लागि प्रोत्साहित गरेँ भने, अरू त्यसको लागि केही न त केही इन्सेन्टिभ दिदियो भने, बजारमा माग बढ्यो भने त फेरि त्यहाँ पनि फाइदा भइहाल्छ, त्यसलाई पनि लाभ मिलिहाल्छ। 3,000 अरब रुपियाँ आउने सम्भावना मैले देख्छु 5 वर्षको अन्तरालमा। दोस्रो कुरा के छ कि यहाँ हामीहरूले जति पनि कुरा गरेमा पनि औद्योगिकरण सीमित रहेको छ। औद्योगिकरण सीमित हुँदाखेरि हामीहरूको त्यसको कन्ट्रिब्युसन GDPमा जुन छ 5%बाट बढ्न पाएको छैन। अब यसलाई एउटा टेवा दिनुपर्ने किन आवश्यक देखिराखेको छु कि यसले आयातको व्यवस्थापन गर्छ, और दोस्रो आयातको प्रतिस्थापन गर्छ, और दोस्रो कुरा के छ कि रोजगारीको पनि सिर्जना गर्छ। सो यसको लागि हामीले आफै पनि ठाउँ-ठाउँमा भनिराखेको छौँ कि जसरी पहिले उत्तराखण्ड, भारतको उत्तराखण्ड या हिमाचल प्रदेशमा कहिले पनि इन्डस्ट्री हुन्थेन, तर उनीहरूले इन्डस्ट्रियल पार्कको कन्सेप्ट लिएर आयो। इन्डस्ट्रियल पार्कको कन्सेप्ट अब रुद्रपुरमा जानुस् या बेतडीमा जानुस्, यो सबै ठाउँमा आज त्यहाँ थुप्रै इन्डस्ट्री भइसकेका छन्। त्यहाँको मतलब इनफ्याक्ट अनुहारी फेरिसकेको छु के छ के त्यहाँ मतलब रोजगारी कति सृजना भएको छ। त्यही तरिकाले हामीले इन्डस्ट्रियल पार्कको कन्सेप्ट जुन छ नेपालमा लाउन एकदमै आवश्यक छ। तेस्रो कुरा आइटीमा धेरै स्कोप भएको देश हो हामीहरूको, तर आइटी हामीहरूले सर्फेसमा मात्रै काम भइराखेका छन्। आजको दिनमा करिब 12,000 भन्दा बढी मतलब स्टुडेन्ट्सहरू त्यो पास गरेर हामीहरूको हरेक वर्ष त्यो वर्कफोर्समा थपिराखेका छन्। तर धेरै जस्ता मान्छे उनीहरूको आफ्नो सिपले गर्दा पनि होला बाहिर पनि गइराखेका छन् या बाहिरको लागि काम पनि गरिराखेका छन्। यसमा आइटी पार्कको धारणा लाएर अगर हामीले कामलाई अगाडि बढाउन पायो भने त्यसले पनि धेरै फरक पार्छ। टुरिज्म एउटा हामीहरूको मतलब हामीहरूको एउटा ठुलो पोटेन्सियल भएको ठाउँ हो। त्यसलाई के छ कि हामीले जहिले पनि कुरा 1 मिलियन
पिपलको कुरा गरिराखेको हुन्छु, टुरिस्टको कुरा गरिराखेको हुन्छु, या 2019 मतलब जुन बेलामा हामीले भिजिट नेपाल मनाएको थिएँ त्यो बेलामा 2 मिलियनको कुरा गरिराखेको 2020 मा। सो मतलब यो 2 मिलियन भनेको नेपालको पोटेन्सियललाई हेरेर यो एकदम सानो मतलब के छ कि टुरिस्टहरूको सङ्ख्या हो। यसलाई के छ कि हामीले ठुलो तरिकाले सोच्नुपर्छ कि कसरी हामीले 5 मिलियन बनाउन सकिन्छ। हामीले आफ्नो कार्ययोजना 5 मिलियन टुरिस्टको हिसाबले काम गर्नुपर्छ। श्रीलङ्काले पनि गरेकै थियो, मतलब करिब 4 मिलियन त त्यहाँ पनि आइराखेका थिए एट सम पोइन्ट अफ टाइम। सो त्यो एउटा ठुलो मतलब के छ कि टार्गेट लिएर त्यो अनुसार हामीहरूको इन्फ्रास्ट्रक्चर भइहाल्यो, हामीहरूको फ्लाइट्सहरूको व्यवस्था भइहाल्यो, एयरपोर्टहरू भइहाल्यो, त्यो हामीले व्यवस्था गर्यौँ। मैले अगर केही तपाईँले सोध्नुभयो त मैले मुख्य 4वटा कुरा अहिले भने। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद रमेशजी, धन्यवाद। हवस् त, आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।